गुड मर्निङ एभ्रिवान। मर्निङ सर। किन आज अलिक ढिलो पनि कनेक्सन मर्निङ सर। यो समस्या थियो। सुरु गरौँ अब। हुन्छ सर। के काम गर्न दिएको थिएँ है? हजुर हो सर। गर्न सकियो, आयो, त्यो गर्नलाई सकिँदो रहेछ, सकिँदो रहेछ सर। आज अब अलिकति त्योभन्दा कम्प्लेक्स लेभलको कुरा गरौँ अनि त्यस पछाडि चाहिँ हजुरले त्यो एउटा रियाक्सन पनि निकालेर आउनु भन्नुभएको थियो नि। ए अँ, कस्तो बिम थियो तिमीहरूकोमा भन त? त्यो एकतिर क्यान्टिलिभर भएको अनि कतापट्टि कन्टिन्युस लेफ्टपट्टि क्यान्टिलिभर भएको अनि हिन्ज अनि दुईटा रोलर त्यस्तो थियो। हजुर, अनि त्यो क्यान्टिलिभर पार्ट भन्दा बाहेक चाहिँ युडिएल 2 kN/m कति 2 kN/m हजुर, अनि सबभन्दा लेफ्टमा चाहिँ 20 kN ठ्याक्कै एन्डमा 20 kN 5, 10, 15 लेफ्टबाट एबिसिडी एबिसिडी त्यसो भए एमबी हामीले निकालिसकेका छौँ थ्री मोमेन्ट्सबाट होइन? हो, एमबीको भ्यालु -100 राखे होला। MC कति आछ? त्यो MB को भ्यालु त 0 हैन? ए MB MC -15.635 -15.63 आछ MC चाहिँ -15.63 किलोमिटर मिटर। MB को भ्यालु नै सब्स्टिट्युट गरेर MC निकाल्यो भने -100 राखे होला नि हो है। अब मैले गरेको काम होला यो होइन? हामीले यहाँ गरेको क्लासमा हो सर। अब तिमीहरूलाई प्राइमरी स्ट्रक्चर कसरी मान्न भनेको थिएँ मैले? बिचमा हटाऊ भने होला हो। त्यसो भने प्राइमरी स्ट्रक्चर तिमीहरूले यसरी मान्यौ, यस्तो प्राइमरी स्ट्रक्चर हुँदाखेरि यहाँ 20 kN हुँदा तिमीहरूले यहाँको रिएक्सन निकालेर आएको होला नि। आज आरसिवाई कति आयो? मेरो चाहिँ 18.96 छ। 18.96 किलोमिटर यो कम्प्याटिबिलिटी इक्वेसनबाट आयो अनि स्टैटिक इक्विलिब्रियम इक्वेसनबाट यहाँ र यहाँको रिएक्सन भन्दियो त निकालेछौ छैन सर?
छैन 18.96 कतिजनाको आएछ भन त आरसिवाईको भ्यालु कतिजनाले निकालेको छौ त्यति आहा सर यति नै छ सर ल त्यसो भए ठिक छ अब यहाँनिर क्यालकुलेटरमा डाटा राख त यहाँको रिएक्सन निकाल्नलाई 2 × 25 UDL क्लकवाइज इन्टु 25/2 यसको मोमेन्ट माइनस 18.96 इन्टु 10 माइनस 20 × 5 यो पोइन्टमा मोमेन्ट आयो होल डिभाइडेड बाई 15×10 = 25 त्यसले दिने भयो क्लकवाइजले जित्यो भनेपछि मैले एन्टी क्लकवाइज लाउनु पर्यो कति आयो भन त 13.416 आयो सबैको सर यो आरडिवाई अब समेसन एफवाई गरेर हेर त 20 + 2 × 25 माइनस 18.96 माइनस 13.461 37 माथिबाट आएकोले जित्यो अझै तलबाट लाउनु पर्यो 37 हो हजुर तलबाट यति हो सबैको आयो यति हजुर आयो सर ल अब मलाई भन त तिमीहरूले यति निकालिसक्यौ यो त तिमीहरूले आफ्नो कन्भेन्सनल मेथडबाट गरेको यो कन्सिस्टेन्ट इन्फर्मेसन इक्वेसन लगाएर कन्भेन्सनल मेथडबाट अब हामीले हिजो चाहिँ थ्री मोमेन्ट्स थ्योरम सिकेको भएर थ्री मोमेन्ट्स थ्योरमबाट यस्तो डाटा लियौँ अब यो डाटा मिल्यो कि मिलेन भन्ने दुईवटा उपाय छ यो मेथडबाट गरेको छौ र यहाँ बेन्डिङ मोमेन्ट यहाँ बेन्डिङ मोमेन्ट यहाँ बेन्डिङ मोमेन्ट निकाल्न सकिन्छ त्यो कसरी निकाल्ने त भने हिजो मैले यताबाट निकालेको डाटा मिल्यो कि मिलेन भनेर यताबाट चेक गर्नलाई यो एबिसिपी हो भने मोमेन्ट एट सी कति हुन्छ ल हेर त बेन्डिङ मोमेन्ट एट सी लेफ्टबाट जाऊ त क्यालकुलेसन गरेर त बेन्डिङ मोमेन्ट कति हुनु पर्यो −20 × 15 + 37.624 × 10 −2 × 10² / 2 कति आयो ल भन त −23.76 आयो हो सर यति आयो त्यति नै आयो ल भनेपछि त बेन्डिङ मोमेन्ट यहाँ र यहाँनिरको डाटा त फरक पर्यो नि कतै रियक्सन निकालेको पो गल्ती भयो कि हामीले यो आरसिवाईको रियक्सन क कसले निकालेका छौ मलाई आवाज देऊ त फरक आएको छ कि यही नै छ सबैको निकालेकाहरूको जति सबैको निकालेको त यही हो नि हिजो होइन हो नि ल म अब यतापट्टिबाट चेक गरौँ तिमीहरूले बेन्डिङ मोमेन्ट एट सी निकालेको चाहिँ नि मिस्टेक भएछ भन्ने कुरो भयो अब यहाँनिर बेन्डिङ मोमेन्ट एट डी एकचोटि निकालेर चेक गरे नि हुन्छ कतै मैले गरेको मिस्टेक भयो कि क्यालकुलेसन भन्ने चेक गर्नलाई हेर त −20 × 15 + 37.624 × 25 − 2 × 25² / 2 +18.96 × 15 यति मोमेन्ट जोड्दा जिरो हुन्छ कि हुन्न हेर त 20 × 0 भयो भयो भनेपछि हाम्रो कि त आरसिवाईकै भ्यालुमा मिस्टेक छ कि भने उतापट्टि मोमेन्ट थ्री मोमेन्ट थ्योरम लगाएर निकालेको भ्यालुको मिस्टेक हुनु पर्यो −0.1 आयो भन्नुको मतलब यो जिरो नै हो नि होइन यतापट्टिको हिसाब हेरौँ त यदि मैले यसरी निकालेको छु भने यो बी पोइन्टको सपोर्ट रिएक्सन कति भनेर हेर्नु पर्यो भने सीमा गएर बेन्डिङ मोमेन्ट एट सी भर्खर निकालेको छौँ हामीले −15.63 kN होइन त्यसो भए बेन्डिङ मोमेन्ट एट सी भनेर मैले −15.63 kN यसरी राखेँ भने यसलाई मैले लेफ्टपट्टिको हेर्छु भने यो आरबिवाई आउँछ कि आउँदैन भन त लेफ्ट पार्ट कन्सिडर गर्दा आउँछ त्यसो भए लेफ्ट पार्ट कन्सिडर गरेर −20 × 15 + RBY × 10
माइनस दुई इंटू दस को स्क्वायर बाई दुई इक्वल्स टू माइनस 15.63। दैट इम्प्लाइज आर बी वाई को वैल्यू कति हुनु पर्यो माइनस 15.63 प्लस 20 इंटू 15 माइनस माइनस प्लस 100 होल डिवाइडेड बाई 10। आरबीवाई को वैल्यू 38.437 आए किलो न्यूटन बुझौ यति हजुर। ल अब त्यस पछाडि फेरि समेसन अफ बेन्डिङ मोमेन्ट एट टी इक्वल्स टू जिरो गरिदेऊ र फेरि लेफ्ट पार्टमै हेर। लेफ्ट पार्टमा हेर्ने हो भने के हुन्छ हेर त, यो आरसिवाईको भ्यालु आउँछ कि आउँदैन? अब आरबीवाई निकाल्यो, आरसिवाई निकाल्यो, त्यसले के दिन्छ हेर त, माइनस 20 इन्टु 10 15 30 प्लस आरबीवाईको भ्यालु 38.437 इन्टु 15 10 25 अनि प्लस आरसिवाई इन्टु 15 माइनस 2 इन्टु 25 को स्क्वायर डिभाइडेड बाई 2 इक्वल्स टु 0। That implies RCY को वैल्यू कति हुनु पर्यो त भन त, माइनस 20 इंटू 30 माइनस 2 इंटू 25 को स्क्वायर बाई 2 प्लस 38.437 इंटू 25 होल डिवाइडेड बाई 15 17.605 किलो न्यूटन। वेरी गुड। त्यसो भए आरबिवाई आरसिवाई आयो, अब आरडिवाई कसरी निकाल्ने त? आरडिवाई निकाल्नलाई माथिबाट आएको फोर्सबाट तलको घटाइदिए नि हुन्छ, तर तिमीहरूले निकालेको ठिक छ छैन भनेर इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ कन्फिडेन्स बटुल्नको लागि। हेर त म एउटा उपाय सिकाउँछु, समेसन बेन्डिङ मोमेन्ट एट सी इक्वल्स टू अघिको माइनस 15.63 भन्ने त छ। अब म राइट पार्ट हेर्छु कि, अब लेफ्ट पार्ट हेरेको, अहिले राइट पार्ट हेऱ्यो भने यहाँनिर बेन्डिङ मोमेन्ट एट सी यति गर्दाखेरि यो आरडिवाई आउँछ कि आउँदैन? आउँछ। त्यसो भए आरडिवाईले एन्टी क्लकवाइज पोजिटिभ दिन्छ, आरडिवाई इन्टु 15 माइनस 2 इन्टु 15 स्क्वायर बाई 2 इक्वल्स टू माइनस 15.63 त्यसले आरडिवाई दिन्छ। त्यसो भए आरडिवाईको भ्यालु कति भयो त, 15.63 प्लस 15 स्क्वायर डिभाइडेड बाई 15 13.958 किलो न्युटन। अब हेर त, तिमीले निकालेको सबै यो रिएक्सन जोड्दाखेरि माथिबाट आएको फोर्ससँग बराबर हुनुपर्छ कि गर्दैन भन त? 13.437 प्लस 17.605 प्लस 13.958 जम्मा 70 हो। माथिबाट आएको 25 दुना 50 र 20 70 ब्यालेन्स भयो कि भएन भन त? भएछ। अब भनेपछि हेर कि हामीले यो मोमेन्ट निकालेको मिस्टेक हुनु पर्यो कि भने हामीले यो आरसिवाई निकालेको मिस्टेक हुनु पर्यो, दुइटा बाहेक अन्यत्र मिस्टेक हुन सक्छ? सक्दैन सक्दैन। अब दुइटा डाटा नमिल्नुको पछाडि के के रहेछ यहाँ खोजौँ हेर है त। प्राइमरी स्ट्रक्चर तिमीहरूले गरेको कामको म यहाँ बनाउँदैछु। प्राइमरी स्ट्रक्चर यस्तो बन्यो, पिएस विथ आरसिएस यसरी बनाएका छौ तिमीहरूले वान कोअर्डिनेट, र एमएल सिस्टम बनायो तिमीहरूले यहाँनिर 20 किलो न्युटनको लोड लाएर यहाँनिर सपोर्टको रिएक्सन आउने सपोर्ट छ यहाँनिर एउटा, यहाँदेखिबाट यहाँसम्म तिमीहरूले युडिएल लगाइदिएछौ, म एकदम सर्टमा गर्छु है बुझ्छौ नि, 2 किलो न्युटन पर मिटर कहाँ मिस्टेक छ लोकेट गर्न पऱ्यो नि, साम नमिल्ने छोड्न मिलेन। ल अब 2 किलो न्युटन पर मिटरको यो एमएल सिस्टम भयो, त्यसै गरी एम वान सिस्टम बनाउन सकिन्छ? एम वान सिस्टम बनाउने पनि के हुन्छ हेर त, यहाँ 1 किलो न्युटनको फोर्स यसरी लाउनु पर्यो यति होइन, अरू केही छ त? छैन। ल अब हेर त, एमएल सिस्टमबाट यहाँनिरको रिएक्सनको भ्यालु निकाल्दा त पहिला यहाँनिर बस, यहाँको रिएक्सन निकाल्दाखेरि माइनस 20 इन्टु 5 प्लस 2 इन्टु 15 10 25 स्क्वायर बाई 2 यति क्लक वाइजमा डिभाइडेड बाई 15 र 10 25 यहाँनिरको रिएक्सन आउँदो रहेछ 21 यति हो निकालेछौ सर? भनेपछि 20 प्लस 2 इन्टु 25 70
माइनस 21 49 हो यहाँको रिएक्सन हो यति हो हो सर ल अब यहाँनिरबाट हेर त यसको लागि पनि निकाल यहाँनिर यसरी रिएक्सन आउनु पर्यो 1 इन्टु 10 होल डिभाइडेड बाई 25 0.4 हो यो हजुर भेरी गुड त्यसो भए यो 0.6 किलो त्यसो भए एबिसी यहाँ होला होइन सिडी ल अब के बिएमडी बनाएर अर्डिनेट मल्टिप्लाई गर कि मोमेन्टको इक्वेसन लेख कुन सजिलो हुन्छ इक्वेसनबाट गरेछ म ग्राफबाट गरिदिउँ है त यो जिरो यो जिरो बेन्डिङ मोमेन्ट त्यसो भए जहाँनिर बिसी छ त्यसैमा म प्रोजेक्ट गर्छु है यो यहाँ जिरो छ यहाँनिर आइपुग्दाखेरि 20 × 5 -100 यहाँनिर जिरो छ अब यति पार्टको लागि राख्नु पर्यो यताबाट आएको कति हुन्छ त हेर त बेन्डिङ मोमेन्ट 21 × यो सी पोइन्टमा बेन्डिङ मोमेन्ट कति छ भनेर लिन खोजेको है 21 × 15 -2 × 15 स्क्वायर डिभाइडेड बाई 2 90 हो यहाँ आएको अलिक तल राख 90 यो 90 फेरि प्लस कि माइनसमा गयो 21 × 15 माइनसमा अर्डिनेट बनाएर गर्दा झन् टाइम लाग्ने रहेछ होइन नेगेटिभ पोजिटिभ दुईतिर गयो यहाँ हेर त यहाँ प्लसमा गइदियो कि प्लस नभए कर्भ हुन्छ त्यो अलिक गाह्रो लाग्यो कि अब तिमीलाई झन् बढी गाह्रो हुने भयो यो यसरी प्लट गर्नको लागि त यो माइनस यो प्लस ठिक छ त्यसो भए इक्वेसनै बनाऊ इक्वेसन बनाएर हेर त मेम्बर ओरिजिन लिमिट क्विकली गर मेम्बर एबीको लागि बिसीको लागि र सिडीको लागि लेख सबैको एआई कन्सटेन्ट दिएछु कि के छ भन त हजुर कन्सटेन्टै छ कन्सटेन्ट छ ओरिजिन एलाई मान ओरिजिन बीलाई मान ओरिजिन होइन रहेछ सर एआई फरक रहेछ बिसीको लागि 2EI रहेछ सिडीको लागि 3EI 2EI 2EI हजुर मिस्टेकै त्यही रहेछ सर मैले त्यो आरसिवाईमा चाहिँ त्यो त्यो कन्सिडर गरेर हुन्छ त्यही भएर होला नि त है हजुर अब मोमेन्टको इक्वेसन क्विकली यहाँ चेक गरिहाल्ला है त कन्फ्युजन नगर 2EI र 3EI भन्यो यो ठिक छ डाटा हजुर ठिक छ सर ल त्यसो भए लिमिटको भ्यालु राख अब जिरो टु कति हुनु पर्यो 5 अनि 0 to 10 0 to 15 भेरी गुड एमएलको भ्यालु राख M1 को भ्यालु राख ML को भ्यालु राख्दाखेरि -20 × x 20x त्यसै गरी यतापट्टि आउँदा -20 × 5 + x अनि माइनस कसले आउँछ -2x² / 2 भनेको एक्स स्क्वायर मात्रै भयो +49 × x यस्तो इक्वेसन आछ आछ सर गुड अब यहाँनिर सिडीपट्टिको डी पार्टबाट आऊ 21 × x -x² मात्रै अब M1 सिस्टमको लागि हेर M1 सिस्टमको 0 यहाँ -0.6 × x -0.4 × x यस्तो आएछ त आछ सर ल अब मलाई भन त डेल्टा 1L र डेल्टा 11 को भ्यालु कति कति हुन्छ अनि ठ्याक्क मिल्छ होला डेल्टा 1L बराबर डेल्टा 11 बराबर ल डेल्टा 1L को लागि इन्टिग्रेसन अफ -20 × 5 + x 5 + x -x² +49 × x -0.6 × x इंटीग्रेशन 0 to 10 बीसी को लागि 2 / 2 -650 / EI
इंटीग्रेशन द्वारा फ्रॉम 2 1 इनटू x माइनस x स्क्वायर माइनस 0.4 इनटू x 0 टू 15 इसको लाइन डिवाइडेड बाय 3 माइनस 14 से बच्चे की पॉइंट माइनस बाय ई आई ये डाटा मिले न होला शायद ये रहता यदि आते हैं तो पहला माइनस 21 से 12.5 बाय ये आते हैं थे ना सर थे ना अरे इतने से आए क्या है ना चेक करा आज आए चाहे आज है सर भाई माइनस 0.6 इनटू एक्स को स्क्वायर और 120 बाय आया डेल्टा 11 ओ सर डिवाइडेड बाय 2 30 बाय ई प्लस इंटीग्रेशन ऑफ माइनस 0.4 इनटू x को स्क्वायर 0 टू 15 होल डिवाइडेड बाय 3 30 बाय ई आई सो बाय x इज डिवाइडेड बाय ई आई देयरफॉर डेल्टा 1 1 प्लस डेल्टा 1 1 x इक्वल्स टू डेल्टा 1 और x 1 बराबर ई वैल्यू 0 है इक्कीस से 12.5 डिवाइडेड बाय डेल्टा 1 बराबर एक्स बीस इक्कीस से 12.5 बराबर एक्स बीस कोई आया था एक्स वन बराबर 17.6041 यदि आए सब है का आज सर ते आए सर और ये कौन हो ये एक्स वन बराबर क्या निकल रहा है हम लोग आरसीवाई देयरफॉर यो आरसीवाई भनेको एक्स वन अब उताको डाटासँग म्याच गरेर त कतै निकालेछौँ नि हामीले हजुर त्यही छ राइटमा 17.605 कन्फिडेन्स अब गेन गर्न सक्छौ यहाँ हेर त मैले कर्व बनाएर छिटो हुन्छ कि भनेर ट्राई गर्न खोजेको थिएँ मिलेन जहाँ छ पनि तिमीले इमिडिएटली स्ट्राटेजी चेन्ज गर्नुपर्छ नि बनाउन नसकिने होइन सकिन्छ बट इट टेक्स टाइम नि होइन र हो सर कर्व मैले छोड्नुको मतलब के भने टाइम बचाउन खोजेको जहाँसम्म आफूले बहुत होसियारपूर्वक एनालाइसिस गर्न सिक्नुपर्छ त्यसको लागि त तिमी गहिराइमा डुबे हुनु पर्यो नि हिसाबको है यसै गरी इन डेप्थ तिमीले गर्न सक्छौ र इआईको भ्यालु मिस्टेक गर्ने बित्तिकै हाम्रो सर्टेन डाटा मिस्टेक भयो नि होइन जहाँसम्म हामीलाई लाग्छ मैले सबै ठिक गरेँ भन्ने लाग्छ कहिलेकाहीँ इआईलाई वास्ता गरेका हुन् त्यही भएर यो टेबलमै मैले के भनेको छु तिमीलाई भने कसरी हुन्छ बुझिने गरी एबी पोर्सन डिटर्मिनेन्ट छ मतलब भएन बिसी पोर्सन ई टू इआई हो र अर्को थ्री इआई हो भने ठुलो अक्षरले लेख्नु कि छोड्दैन नि त त्यति भएपछि होइन बुझ्छौ कुरा बुझिन्छ सर अब मोमेन्ट निक्ल्यो भने रिएक्सन निकाल्न नि आयो सपोर्ट रिएक्सन रहेछ भने मोमेन्ट निकाल्न पनि आयो आएन आयो सर अब आज अलिक बढी कम्प्लेक्सिटीमा छिर्नुपर्ने छ मैले उताको सेक्सनमा अलिक फरक न्युमेरिकल गराएको हुन्छु यता फरक छ दुईतिरको कम्पाइल गर है हेरिराखेको छौ तिमीहरूले भिडियोहरू फरक फरक हिसाब गरेका छ नि आज फरक फरक गर्नुपर्छ है तिमीहरूले धेरैवटा न्युमेरिकल गर्नु मेरो चाहिँ उद्देश्य धेरैवटा गरौँ भन्ने हो तिमीहरूको उद्देश्य चाहिँ के हुनु पर्यो भने एउटै न्युमेरिकल धेरैवटा मेथडबाट गर्न चाहनौ भन्ने हो र त्यसो भनिराख्दाखेरि तिमीहरू म बिचमा बल्ल ट्रेड अफ हुन्छ कि मैले चाहिँ धेरै हिसाब गराउन खोज्ने तिमीले एउटै हिसाब धेरैवटा मेथडबाट गर्न खोज्ने त्यसो भइसकेपछि दुइटैको आउटपुट ठ्याक्क मेल छ हाम्रो मैले चाहिँ धेरै गराउनको लागि दुईतिर फरक फरक गराएको त्यो अर्थले हो ल अब आज अलिकति अलिक कम्प्लेक्स लेभलमा हेरौँ त एउटा जहाँसम्म कस्तो प्याटर्नको हुन सक्छ एनालाइज द फलोइङ लोडेड बिम टु फाइन्ड द अननोन मोमेन्ट्स अब हेर यति लेखेपछि तिमीहरूले के अन्दाज गरिसक्नुपर्छ भने फलोइङ लोडेड बिम भनेपछि हामीले फोर्स मेथड युज गर भनेको हुन्छ यहाँनिर अनि फोर्स मेथड युज गर भनेको भए तिमीसँग दुईटा अप्सन हुन्छ बिम छ भने त थ्री मोमेन्ट्स लाउन नि मिल्छ नि हो कि होइन मिल्दैन थियो ट्रस भए मिल्दैन थियो आर्स भए मिल्दैन थियो
अब हेर त टु फाइन्ड द अननोन मोमेन्ट्स भनेपछि त झन् सजिलो बनाइदियो हामीलाई रिएक्सन निकाल्न मोमेन्ट निकाल्न ठिक कि डाइरेक्ट मोमेन्टै अननोन मान्नु ठिक त डाइरेक्ट मोमेन्टै अननोन युज फोर्स मेथड भने पनि फोर्स मेथडभित्रको हामीले चाहिँ नि थ्री मोमेन्ट्स इक्वेसन अप्लाई गर्न पाइयो बुझ्छौ यो कुरा त्यसो भए अब हामीले के बुझ्नु पर्यो त भने यो अननोन मोमेन्ट्स पत्ता लगाउने हो भने त हामीले दिएको फिगरलाई यसरी पहिला भिजुअलाइज गर्ने कस्तो नेचरको दिएको छ प्रब्लम त्यो कुरालाई बुझ्न खोज्ने यसरी भनौँ है त यहाँ 100 किलो न्युटनको राख्छु लोड यो 2 मिटर हुन्छ यो युरिया राखिदिन्छु 15 किलो न्युटन पर मिटरको यो 6 मिटरको होस् त्यस पछाडि आएर यहाँनिर एउटा 150 किलो न्युटनको लोड राखिदिन्छु यो 4 मिटरको होस् यो 2 मिटरको होस् र यसको 2 EI होस् यो EI होस् यो 3 EI होस् र यहाँदेखिबाट हामीले यस्तो गर्थ्यौँ एउटा UVL पनि लगाइदिउँ 150, 15, 20 किलोमिटर पर मिटर अलिक गाह्रो जस्तो लाग्यो कि लागेन क्वेसन हेर त मैले बनाएको गाह्रो हो कि भएन हिजो अस्ति गरेको 3 मोमेन्ट्स भन्दा अलिक गाह्रो जस्तो फिल भयो कि भएन तिमीहरूलाई जाँचमा यस्तै किसिमको क्वेसन आउँछ अब तिमीहरूलाई गाह्रो के कारणले भएको छ भन त मलाई के भएर गाह्रो जस्तो लागेको भनिदेऊ त लोडिङ प्याटर्न लोडिङ प्याटर्न अब तिमीहरू बिल्कुल हात दिनु पर्दैन लोड जस्तो सुकै दियोस् हामीले त 3 मोमेन्ट्स थ्योरममा त सबै सिम्पली सपोर्टेड बनाउँछौँ होइन र अब हेर त सिम्पली सपोर्टेडको एनालाइसिस गर्न सिक न सिम्पली सपोर्टेड बिमको त हामीले त अप्लाइड मेकानिक्सदेखिबाट एनालाइसिस गर्न थालेको 2 किलो न्युटन पर मिटरको UDL छ भने यसको हामीलाई बेन्डिङ मुभमेन्ट डायग्रामको एरिया चाहिन्छ हो कि होइन 3 मोमेन्ट्स थ्योरममा A1 यक्समा भनेपछि A1 भनेको एरिया पनि चाहियो यक्समा भनेको सिजी पनि चाहियो यो सबै लोडिङ प्याटर्नको लागि एरिया र सिजीको कुरा गर त यसको बेन्डिङ मुभमेन्ट डायग्राम कस्तो बन्छ WL²/8 मैले यसको एरिया कति हुन्छ भनेर सिकाएको छु ल भन यसको एरिया भनेको 2/3 अफ WL²/8 × L यो यल स्पान रहेछ भने यसलाई अब तिमीहरूले यसरी बुझ्यो पनि हुन्छ एरिया भनेको WL³/12 भने नि हुन्छ त्यही होइन र 8³/24 / 2 होइन र अब यसको सिजी कतिमा पर्छ त भनेर जहाँबाट हेऱ्यो भने एक्स बार भनेको लेफ्टबाट हेऱ्यो पनि राइटबाट हेऱ्यो पनि L/2 पर्छ होइन र हजुर सर पर्छ नि अब हेर त अर्को कुरो UVL दियो भने के गर्ने त अब यस्तो हुन्छ होला UVL त्यसो भए यस्तो सिम्पली सपोर्टेड बिममा UVL दियो भने तिमीहरूले पढेका छौ नि बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ भन्ने कुरा कहाँ हुन्छ थाहा छ बिर्सिसक्यो है म सजिलो उपाय भनिदिन्छु यो W kN/m हो भने यहाँबाट यक्स डिस्टेन्स पर गएर तिमीले यहाँनेरिको इक्वेसन लेख्न खोज्ने हो भने यो सेक्सनमा पुग्यो बुझ्छौ यक्स यक्स सेक्सनमा यक्स डिस्टेन्स पर पुगेको यसको हाइट कति हुन्छ भन्न मिल्छ यो हाइट W/L × X हो कि होइन बुझ्छौ L length jaandakheri W height, 1 jaandha W/L, X jaandha W/L × X, unitary method. Ho? Aho mala bana, yo X bhako thauma bending moment at any distance, X kati bhanna la yahan ko reaction chahinchi chahindaina? Chahinchi sir. Yahan ko reaction chahinchi chahindaina? Chahinchi. Yahan ko reaction bhaneko ta, maile summation moment at yahaneri equals to 0 garyo bhane yahanko dincha athwa yahaneri 0 garyo bhane yahanko dincha ani mathi bata ghataide huncha aba yatika andaj garna sakchau timharule standard data yaad pani hunu parcha hola le nikalna sakchau ni bending moment at a athwa b equals to 0 garyo reaction tyo reaction ko value yaha thulo hola ki yaha thulo hola bhandeu ta right foot thulo hola right foot thulo hola tesa bhaye yaha WL/3 huncha yaha WL/6 huncha
अब मलाई एक्स डिस्टेन्स पर बेन्डिङ मोमेन्ट लिनु पर्यो भने त्यो डब्लुएल बाई सिक्स र यति युबिएल लोडको काउन्ट गर्नु पर्यो कि परेन ल भन त पर्यो त्यसो भए डब्लुएल बाई सिक्सले लेफ्टपट्टिबाट हेरेको भएर क्लकवाइज दियो डब्लुएल बाई सिक्स इन्टु एक्स माइनस अब यतापट्टिको हिसाब राख्नु पर्यो अलिक तल राख्नु है जोत्ने भयो बेन्डिङ मोमेन्ट एट एन एक्स बराबर डब्लुएल बाई सिक्स इन्टु एक्स यसले दिने बेन्डिङ मोमेन्ट भएको होइन तिमी कहाँनिर बसेका छौ भन्दा सेक्सनमा बसिराखेका छौ अब भन यो ट्राइङ्गलले दिने मोमेन्ट कति हुन्छ हाफ बेस इन्टु हाइट डब्लुएल बाई एक्स भयो बुझ्छौ अब सिजी त यो सबैको लोड त यहाँबाट पास हुन्छ हामीलाई चाहिएको त यति डिस्टेन्स कति डिस्टेन्स होला यो ट्राइङ्गलको एक्स बाई थ्री इन्टु एक्स बाई थ्री भेरी गुड त्यसो भए मैले यहाँको बेन्डिङ मोमेन्ट कति हुँदो रहेछ भनेर हेर्न मिल्यो ल WL by 6 into x minus x x x x cube WX cube divided by 6L अब bending moment diagram कस्तो shape को बन्छ भनेर भोकेका थियौँ हामीले UBL को हकमा याद गरेका थियौँ नि दादा कस्तो बन्छ UBL को हकमा कस्तो UBL को हकमा कस्तो बन्छ BMD parabolic यसमा parabolic यसमा cubic parabola देखे कि देखेन डब्लु एक्स क्युब डिभाइडेड बाई थ्री देख्यो कि देखिएन यहाँनिर एनालाइसिस गरेको यो डब्लुएल बाई टू हुन्थ्यो यो डब्लुएल बाई टू हुन्थ्यो हो कि भन्न त पर सेक्सनमा गएको भए यहाँको बेन्डिङ मोमेन्ट कति हुन्थ्यो हेर त डब्लुएल बाई टू इन्टु एक्स माइनस डब्लु एक्स स्क्वायर बाई टू हो कि होइन बुझ्छौ डब्लुएल बाई टू इन्टु एक्स माइनस डब्लु एक्स स्क्वायर बाई टू भनेको यतिको कारणले हो कि होइन हजुर हो यहाँ पावर कति देख्यो टू छ म्याक्सिमम टू त्यही भएर यो स्क्वायर पारा यो क्युबिक प्याराबोला यहाँसम्म बिल्कुल गाह्रो छैन भने तिमीले डी बेन्डिङ मोमेन्ट एक्स अपन डिएक्स इक्वल्स टू जिरो सब्स्टिच्युट गर्यो भने यसले के दिन्छ थाहा छ एक्स बराबर यल अपन रुट अन्डर थ्री दिन्छ त्यसो भए एक्स बराबर यल अपन रुट अन्डर थ्री भनेको क्यालकुलेटमा टाइप गर त वान भागा रुट अन्डर थ्री कति आउँछ जिरो पोइन्ट फाइभ सेभेन सेभेन यल आउँछ हजुर सर अब मलाई भने यसको बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम थियो यो L by 2 बेन्डिङ मोमेन्ट म्याक्स हो कि नि यो हो सर त्यसो भए UDL को हकमा बेन्डिङ मोमेन्ट म्याक्सिमम 0.5 L मा हुन्थ्यो L by 2 भने 0.5 अहिलेको हकमा कतातिर पर्यो मिड भन्दा पर कि ओर परतिर पर कहाँबाट पर हेर त यो चुच्चोतिरबाट यतातिर बढी लोड परिराखेको छ नि त्यतातिर सर्यो नि त्यसो भए बेन्डिङ मोमेन्ट यहाँ म्याक्सिमम हुन्छ अब सपोज गर यो एल बाई टू डिस्टेन्स हो यो एल बाई टू डिस्टेन्स हो र यति चाहिँ तिम्रो यो एल बाई टू भनेको 0.5 एल हो र यो चाहिँ 0.55 एल 577 एल हो भनेर मान्यो भने एल अपन रुट अन्डर थ्री हो भने यहाँको बेन्डिङ मोमेन्ट अलिक सानो यहाँको बेन्डिङ मोमेन्ट अलिक ठुलो हुनु पऱ्यो कि परेन त पऱ्यो सर अब हेर त यो युडिएल हो भने यसरी राखेको युडिएल हो भने यस्तो युबिएल कहिले बन्छ माथिको फिगर हेरेर तललाई सिमुलेट गर यो फिगरलाई यहाँबाट यसरी काट्दियो भने र माथिको पार्ट यति उडाइदियो भने यस्तो बन्छ होइन र हो युडिएलको आधी रहेछ नि त युबिएल होइन र हो सर अब मैले के बुझ्नु पर्यो भने यसको बेन्डिङ मोमेन्ट म्याक्सिमम कति हो एक ठाउँमा छ तर फर्चुनेटली मिडमै म्याक्सिमम भएको हो अब यसरी बुझ त मिडको बेन्डिङ मोमेन्ट कति हो यसको मिडको बेन्डिङ मोमेन्ट त्यही भ्यालु हो नि डब्लुएल स्क्वायर बाई एट त्यही हो सर यहाँनिरबाट बेन्डिङ मोमेन्ट एट एक्स बराबर एल बाई टू मिडमा यो मिड हो कि होइन भन मिडमा निकाल्यो भने डब्लुएल स्क्वायर बाई सिक्सटिन आउँछ निकालेर चेक गर लोड आधी भएको थियो भने बेन्डिङ मोमेन्ट पनि के भयो बिचमा आधी भयो बिचको थियो त्यति म्याक्सिममको कुरा गरेको छैन किनभने म्याक्सिमम त यो सिमेट्रिक छैन यो सिमेट्रिक छ पर ओर परिराखेको छ अब मैले यसबाट फेरि बेन्डिङ मोमेन्ट म्याक्सिमम कति हो भनेर मैले चाहियो भने एक्सको भ्यालु कति राख्ने हो यल अपन रुट अन्डर थ्री राख्नु पर्यो कि परेन त्यो राख्ने हो भने यो माथिको डाटाबाट कति आउँछ यल अपन रुट अन्डर थ्रीको डाटा सब्स्टिट्युट गर्यो भने डब्लुएल स्क्वायर डिभाइडेड बाई नाइन रुट अन्डर थ्री यो भनेको डब्लुएल स्क्वायर बाई सिक्सटिन भन्दा कम हो कि बढी हो हेर त
डब्ल्यूएल स्क्वायर डिवाइडेड बाई 15 पॉइंट कति हो 9 रूट अंडर 3 भने कति हो 9 रूट अंडर 3 मात्रै भनेको 15.58 58 अब मलाई भन्नु डब्ल्यूएल स्क्वायर बाई 16 ठुलो कि डब्ल्यूएल स्क्वायर बाई 15.58 ठुलो 15.58 ठुलो अब यसको एरिया तिमीले कति भनेको डब्ल्यूएल के पाइ 12 अब यसको एरिया कति हुनु पर्ला त अब मलाई भनिदेऊ त यसको एरिया जब लोड आधी भएको छ भने यसको एरिया कति हुनु पर्ला डब्ल्यूएल क्यूब डिवाइडेड बाई 24 हुनु पर्यो कि परेन 824 भेरी गुड कसरी आउँछ त्यो यदि घरमा चेक गर्न मन लाग्यो भने यसमा तिमीले यो कर्भमा हेर त भर्खर ड्र गरेको कर्भको इक्वेसन कति हो यो कर्भको इक्वेसन यो हो कि होइन बेन्डिङ मोमेन्टको वाई एक्सिसतिर बेन्डिङ मोमेन्ट प्लट गरेको एक्स एक्सिसतिर चाहिँ तिमीले स्पान प्लट गरेको त्यसको वाईको इक्वेसन कति लेख्यौ डब्लुएल बाई 6 इन्टु एक्स माइनस डब्लु एक्स क्युब डिभाइडेड बाई 6 एल टाइप गरे हो कि होइन त्यो बेन्डिङ मोमेन्ट कर्भको इक्वेसन हो कि होइन ल भन्न त हो सर त्यसो भए मैले यहाँ इलिमेन्टल स्ट्रिप यसरी डिएक्स मानिदिएँ भने यो एक्स डिस्टेन्स पर छ भने यो अर्डिनेट यो हो कि होइन वाई अर्डिनेट हो सर यहाँको वाई अर्डिनेट कति हो जिरो एक्स एक्सिसबाट पास हुनेको वाई अर्डिनेट कति जिरो बुझ्छौ है कुनको भन्नुभयो यो इलिमेन्टल स्ट्रिपको टपमा कर्भ पर्यो कर्भको वाईको अर्डिनेट यो इलिमेन्टल स्ट्रिपको बटममा वाई पर्ने यो पार्ट भुइँको त्यहाँनिर त वाई जेरो त्यहाँ जेरो हो त्यसो भए डिए भनेको मैले के लेख्न पाउँछु डिएक्स इन्टु इन्टिग्रेसन गरे एरिया दिन्छ होइन कहाँसम्म इन्टिग्रेट गर्छौ भन त टु थर्ड गरेर आउँदो रहेछ यो एरिया यसरी गरेर टु थर्ड गर्न पाइँदो रहेछ त अब सिजीको कुरा गर्नु पर्यो सिजीको कुरा यसको सिजी निकाल्न के गर्नु पर्ला तिमीहरूलाई एक्स बार बराबर यस्तो फर्मुला थाहा छ नि एक्स डिए हजुर ए एक्स बार बराबर एक्स डिए जसलाई हामीले फर्स्ट मोमेन्ट अफ एरिया भन्थ्यौँ यो एक्स इन्टु डिए इज द फर्स्ट मोमेन्ट अफ एरिया त्यसो भए मलाई ए थाहा भइसकेको छ भर्खर वान अपन एमा समस्या छैन एक्सको भ्यालु एक्स नै हो डिएको भ्यालु भर्खर यहाँनिर लेखेको डिएक्स डब्लुएल बाई 6 इन्टु एक्स माइनस डब्लु एक्स क्युब डिभाइडेड बाई 6 एल यति हो कि होइन जिरो टु कहाँसम्म जानु पर्यो डिएक्सको इन्टिग्रेसन एल एलसम्म हेलो यो सब्स्टिच्युट गर्दा एक्स बार तिमीले निकाल्यो भने 8 बाई 15 इन्टु एल आउँछ निकालिदिएर मलाई एक्स बार चाहिन्छ कि चाहिँदैन यो कर्भको एरियाको सिजी चाहिन्छ कि चाहिँदैन चाहिन्छ सर त्यो कसरी निक्लिँदो रहेछ हेर त कि तिमीले भोग्नु पर्यो कि यसरी एनालाइटिकल एनालाइसिस गर्न सक्नु पर्यो अब जाँचमा त यत्रो एनालाइसिस गरेर त बस्न सक्दैनौ नि त होइन टाइम त हुँदैन नि त घरमा प्र्याक्टिस चारचोटि गर्ने मैले सबै डेरिभेसन गरिराखेको छु भनेर पो मलाई यो डाटा थाहा भयो त तिमीले डाटा मात्र याद गऱ्यो भने बिर्सिन सक्छौ डेरिभेसन गर्दै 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 यति रिजल्ट आयो भनेर कन्फिडेन्ट घरमा बटुल्ने जाँचमा डाइरेक्ट 8/15 एल लेख्ने डब्लुएल बाई 24 लेख्ने हामीलाई यहाँनिर गाह्रो भएको भने यसैले गाह्रो बनाएको थियो होइन र यसले गाह्रो बनाएको भनेको 8/15 एल र डब्लुएल बाई 24 त हो नि अरू केही गाह्रो छ र छैन सर यही दुईटा मात्र चिजले हेर त तिमीहरूलाई हिसाब कम्प्लेक्स बनाइराखेको छ भने त्यो चिजलाई मैले अप्लाइड मेकानिक्सको कन्सेप्ट लगाएर सजिलो बनाइदिएँ बुझ्छौ क्लियर छ कुरा छ सर ल अब यति हो भने अब अर्को एउटा कम्प्लेक्सिटी छ यसमा तिमीहरूले भिजुअलाइज गर्न नसकेको लोडिङ प्याटर्नमा मात्र तिमीहरू हात्तिराखेको अवस्थामा यसको मेन कम्पोनेन्ट कम्प्लेक्सिटी कहाँ छ भन्ने कुरो बिर्स्यो हामीलाई यहाँ अननोन कतिवटा छ ल भनिदिउँ त मलाई अननोन्स कतिवटा छ
हेर्नु पर्यो भने यम ए अननोन हो कि होइन, यम बी अननोन हो कि होइन, यम सी अननोन हो कि होइन, यम डी कति हो अननोन हो कि होइन, राइटबाट आएको एन्टी क्लक वाइज भएको चाहिँ हुन्थ्यो, त्यो त क्लक वाइज छ र यहाँ के लेख्नु पर्यो नेगेटिभ, त्यसो भए मेरो अननोन्स जम्मा कतिवटा रहेछ त थ्री। तिमीले एक दुई तिनवटा सपोर्ट हटाउँथेनौ पहिला पनि, वान टु थ्री एम वान एम टू एम थ्री सिस्टम बनाउँथ्यो हो कि होइन? हो सर। भेरी गुड, यति कुरो बुझ्छौ भने अब मलाई गाह्रो छैन बुझाउनलाई। अब हामीले हिजोको दिनमा थ्री मोमेन्ट्स इक्वेसन बनाउँदाखेरि के गरेका थियौँ भने यहाँ हेर त, यो थ्री मोमेन्ट्स इक्वेसन बनाउन एक दुई तिन चार यसरी रोलर सपोर्टहरू मैले राखेर के गरेका थिएँ भने नि, यो वान यो टू यो थ्री भनेर यसरी भनिराख्दाखेरि यसको लागि मैले दोस्रो कोअर्डिनेटमा मैले के गरेको थिएँ, कम्प्याटिबिलिटी इक्वेसन जेनेरेट गरेको हो कि होइन दोस्रोको लागि। त्यसो भए यो यम वानको फर्म, यो यम टूको फर्म, यो यम थ्रीको फर्ममा आयो क्या आएन, यो कोअर्डिनेट लेखेको कारणले। भन त अब के बुझ्नु पर्यो भने मैले यहाँनिर इन्टरनल हिन्ज इन्सर्ट नगरिकन कम्प्याटिबिलिटी इक्वेसन लेख्न सक्थेँ त, तिन ठाउँमै इन्टरनल हिन्ज इन्सर्ट गरे हो कि होइन त? हो सर। हिन्ज इन्सर्ट गरेर कम्प्याटिबिलिटी इक्वेसन लेख्न जानेको भन्नुको मतलब यहाँ भएको मोमेन्टलाई रिलिज गरे होइन र? हो। अब तिमीले यहाँ भएको मोमेन्टलाई कसरी रिलिज गर्छौ त? यहाँ भएकोलाई त इन्टरनल हिन्ज राख्न त पाइँदैन होला, यो त छेउमा पर्यो। मैले के गर्नु पर्यो भने एउटा आइडियालाइज यसरी गर्नु पर्यो, एउटा डमी यहाँनिर ए भनेको जस्तै ए ड्यास भन्ने अर्को सपोर्ट छ, डमी हो, यसको स्पान पनि छैन, यसमा लोड पनि छैन, यसको इआई पनि छैन, डमी। अब मैले के थाहा पाउँछु भने यो नमान्ने हो भने मेरो लागि एबी बिसी सिडी मात्र पर्छन्, योभन्दा उता त नन भयो मतलब भएन नि, यसको न इआई दिएको हुन्छ न यसको रोल हामीलाई मोमेन्ट इक्वेसनमा काम लाग्छ, त्यो त डिटर्मिनेट भएर सक्यो नि हो कि होइन? हो सर। अब मलाई भन त, मैले एबी पोर्सन एन्ड बिसी पोर्सन लेखेँ भने एउटा इक्वेसन आउँथ्यो हो कि होइन, इक्वेसन वान हुन्थ्यो, अनि बिसी र सिडी पोर्सन लेखेको भए, बिसी एन्ड सिडी पोर्सन लेखेको भए इक्वेसन टू आउँथ्यो। अब मलाई अननोन तिनवटा छ, अब कुन लेख्ने त, बिसी र सिडी पनि लेख्यो, अब सिडी र के लेख्ने त, छैन नि त पोर्सन छ छैन, त्यसो भए राइटपट्टि त मैले एज्युम गर्नै पर्यो नि, यहाँ त अलरेडी छँदैछ, जहाँनिर बेन्डिङ मोमेन्ट अलरेडी जिरो हुन्छ भनिराखेको छ यहाँ प्रिइनमा, हिन्ज भइरहेको भए नि यहाँ प्रिइनमा जिरो हुन्थ्यो बेन्डिङ मोमेन्ट भने, त्यस्तो ठाउँमा मैले इन्टरनल हिन्ज इन्ट्रोड्युस गर्नुपर्छ जसको पहिला बेन्डिङ मोमेन्ट जिरो छ भने त्यहाँ इन्टरनल हिन्ज इन्ट्रोड्युस गर्नु जरुरी छ छैन? भनेपछि त यहाँ बेन्डिङ मोमेन्ट जिरो हुँदैन मलाई थाहा छ, त्यसो भए यहाँ इन्टरनल हिन्ज इन्ट्रोड्युस गर्न एउटा डमी मैले फिक्स सपोर्ट यता मानिदिएँ भने, अब एउटा थप स्पान मैले के गर्दो रहेछु भने ए ड्यास ए एन्ड एबी भनेर अर्को बनाउन पाएँ कि पाइनँ? हेर त, एउटा स्पान दुईवटा स्पान, एउटा इक्वेसन एउटा स्पान दुईवटा स्पान दोस्रो इक्वेसन, एउटा स्पान दुईवटा स्पान अघिको सँग तेस्रो इक्वेसन, यसले एडिसनल इक्वेसन जेनेरेट गर्न मद्दत गरे कि गरेन? गरे सर। अनि त्यो ए ड्यास एको लेंथ चाहिँ, लेन्थ पनि छैन, इआई पनि छैन, लोड पनि छैन, मैले इक्वेसनको फर्मेटमा एम वान एम टू एम थ्री लेख्न मात्र राखेँ, एम वान यहाँनिरको लागि जिरो, इआई पनि जिरो, केही पनि छैन त्यसको हाइपोथेटिकल डाटा, किन त भन्दा यहाँ इन्टरनल हिन्ज इन्सर्ट गरेर यो एम वान यो एम टू यो एम थ्री बनाएको जस्तै मैले तिनवटाको लागि यसलाई बिचमा पार्यो भने इक्वेसन लेख्न पाएँ नि एउटा, पाएँ कि पाएन? पाइयो सर। त्यही कारणले मैले यति मेहनत गर्नु परेको हो, यसको कम्प्लेक्सिटी हुने यही हो, जाँचमा धेरै पटक यस्तो टाइपको हिसाब सोधिएको छ। यताको मेटाउँ भन त, हुन्छ मेटाउनु मिल्छ?
अब हेर त मैले के गर्नु पर्यो त भन्दाखेरि यसमा सबभन्दा पहिला त कुन पोर्सनको लागि सुरुवात गरौँ त थ्री मोमेन्ट्स इक्वेसन इक्वेसन्स फर स्पान पहिला कुन हेर्नु पर्यो अरे ए ड्यास ए एन्ड एबी बुझ्छौ ए ड्यास ए भनेको यस्तो स्पान सिम्पली सपोर्टेड जस्तो बनाउनु पर्छ भने मैले ए ड्यास ए इन्टरनल हिन्ज इन्सर्ट गरेपछि त सिम्पली सपोर्टेड बन्छ नि सबै होइन र हो सर त्यसो भए फेरि अर्को पोर्सन के छ त एबी यो ए यो बी दुईटा पोर्सन भयो अब यसको बिएमडी छैन यसको बिएमडी थाहा छ मलाई यसरी ड्र गरेको हो कि होइन यसको एरिया मलाई थाहा हुन्छ डब्लुएलक्युब डिभाइडेड बाई 24 त्यसको सिजी लेफ्टबाट कति हुन्छ थाहा हुन्छ मलाई बुझ्छौ बुझिन्छ सर ल अब यसमा के पनि छैन न यल छ न केही छ यसको लागि मैले यल वान भन्नु पर्यो यो मेरो लागि के पनि छैन इआई वान भन्नु पर्यो यो पनि के पनि छैन फेरि 0 0 राखेर अनि ई बाई यल बाई इआई हुन्छ फेरि 0 बाई 0 त आइएफ हुन्छ नभन बुझ्यौ नि यसको मतलब हाइपोथेटिकल डाटा हो क्या के पनि छैन बुझ्नु पर्यो इन्डिटर्मिनेट फर्म होइन यो बुझ्छौ त्यसो भए अब यहाँनेरिको लेन्थ थाहा छ नि तिमीलाई यसको लेन्थ कति हो दिएको छ कति हो सपोज गरेर कुनै एउटा 4 2 6 6 2 5 मिटर मानिदेऊ ल यहाँनेरि त्यसो भए यो 5 मिटर एल टू भनेको 5 मिटर इआई टू भनेको कति भयो त 3 इआई ल अब एरियाको भ्यालु भनिदेऊ एक्स वानको भ्यालु भनिदेऊ मलाई क्विकली सर एरिया चाहिँ 104.17 अब ए वान एक्स वानपट्टि केही पनि छैन एम वानपट्टि पनि केही पनि छैन अब म इक्वेसन लेख्न थालेँ भने यो एम वान हो कि मेरो लागि भन यहाँ भएको मोमेन्ट एम टू हो कि भन यहाँ भएको मोमेन्ट एम थ्री हो कि बुझ्छौ यो कुरा बुझ्छौ कि नै हजुर सर हजुर एम वान छैन 0 प्लस एम टू 2m2 m2 भने त ma हो नि अब त्यो होइन त्यसो भए ei1 l1 l1 डिभाइडेड बाई ei1 इज 0 l2 डिभाइडेड बाई ei2 3 ei प्लस m3 भनेको mb l2 डिभाइडेड बाई ei2 इक्वल्स टु -6 a1 x1 a1 पट्टिको के पनि छैन 0 माइनस 6 a2 104.17 x2 2.67 डिभाइडेड बाई ei1 इन्टु l1 त्यसो भए यसले दिने इक्वेसन हेर त 2 × 5 डिभाइडेड बाई 3 3.33 ma प्लस 5/3 1.667 mb बराबर माइनस 6 × 104.17 × 2.67 डिवाइडेड बाई 3 × 5 -111.254 इक्वेसन 1 बन्यो भन्न त मलाई बन्यो बन्यो सर अब दोस्रोमा हेर थ्री मोमेन्ट्स इक्वेसन्स फर स्पान एबी एक स्टेप राइटमा सर्ने भनेको छ नि होइन र ए ड्यास एलाई छोडे यो स्पान छोडे अब यो अनि यो एबी एन्ड बिसी एबी र बिसीको लागि बनाउँदा हेर त यो ए यो बी त्यसै गरी आएर यो बी यो सी तिमीले बुझ्छौ भनेर मैले बिएमडी डाइरेक्ट यहीँ बनाइदिन्छु है यो अहिले भर्खर बनाएको त हो नि यही होइन र यसको एरिया 104.17
अब यसको सीजी मलाई कताबाट नाप्नु पर्छ राइटबाट यसको सीजी त्यसको लेफ्टबाट लेफ्टबाट अब हेर अघिनको डाटामा तिमीहरूले काहीँ मिस्टेक गरेछौ मैले पनि याद गरिनँ मैले पनि मिस्टेक गरेछु अघिनको एक राइट त्यसो मैले यक्स वान यताबाट भए पनि यो त ए टु यक्स टू को डाटा हो भने यहाँको डाटा प्रयोग गर्नुपर्छ यक्स टू चाहिँ कति हो त यक्स टू को डाटाको लागि कसरी निकाल्ने यहाँ हेर त यहाँ सच्याउ यहाँको लागि 5 - 2.67 गर्नु पर्यो कि परेन पर्यो बुझ्छौ 2.33 पनि सच्याउ है 4.17 × राइटपट्टिको लागि राइटपट्टिबाटै नाप्ने लेफ्टपट्टिको लागि लेफ्टपट्टिबाटै नाप्ने यो डाटा फरक आउँछ अब कति आयो त 97 हो होइन 6 × 4.17 × 5 - 2.67 भएर 50 97 मात्रै आयो ओके होइन 086 सच्यो यो सबै सच्यायो किन भएको यस्तो बुझ्यौ बुझ्यो सर बुझ्छौ है अब लेफ्टपट्टिको लागि चाहिँ लेफ्टबाटै नाप्न मिल्यो अघिनको स्ट्यान्डर्ड डाटा चाहिँ हामी जहिले पनि यो चुच्चोतिरबाट याद गर्ने भयौँ हो कि भन त चुच्चोतिरबाट त्यसको एरियाको सिजी 8/15 × L पर्छ अब मैले चुच्चोतिरबाटै नापेको डाटा चाहिँ लेखेँ तर मैले लिनुपर्ने चाहिँ यताबाट थियो अब अहिलेको लागि चाहिँ यक्स वान भनेको 2.67 नै हो अब यतापट्टिको लागि हेर त कस्तो लोड छ यहाँ भन त पोइन्ट लोड त्यो पोइन्ट लोडको एनालाइसिस गर्न सक्छौ बीपट्टि रियाक्सन कति हुन्छ होला सिम्पली सपोर्टेड मानेर भन त यति पार्टमा बीपट्टि अथवा सीपट्टि कुनै एउटा पट्टिको रियाक्सन भन त मलाई बीपट्टि चाहिँ 50 ल त्यो भनेको 150 × 2 / 6 गरे हो तिमीले गुड 50 बीपट्टि त्यसो भए यो 50 × यति डिस्टेन्स गऱ्यो भने यहाँ बेन्डिङ मोमेन्ट आउँछ हो कि होइन हजुर सर हो त्यसलाई बुझ्न अलिक गाह्रो छ भने यसलाई चाहिँ यसो गरिराख यहाँनिर यसरी राख यहाँ 150 यहाँ 50 यहाँ 100 त्यसो भए यसको सिधा बेन्डिङ मोमेन्ट यहाँनिर लेख्नु पर्यो यति त्यसो भए यो 50 × कति भयो त बेन्डिङ मोमेन्ट हेर त 50 × 4 कति भयो यो 200 बुझ्छौ 200 बेन्डिङ मोमेन्ट आएको बुझ्यौ नभए उताबाट 100 × 2 गरे पनि भयो 100 × 2 = 200 हो सर ल अब मलाई भन यो सिमेट्रिक छ कि छैन त ट्राइङ्गल छ त छैन अब यसको सिजी त कहाँ पर्छ त खोज्नु पर्यो नि त हो सर यसको सिजी खोज्नको लागि तिमीले पहिला अप्लाइड मेकानिक्समा पढे जस्तो यो एक्स एक्सिस यो वाई एक्सिस भन यो ट्राइङ्गललाई एउटा ट्राइङ्गल मान लेफ्ट पट्टिकोलाई राइट पट्टिकोलाई एउटा मान त्यसो लेफ्टबाट मैले एक्स बार कति भनेर रफ गर्छु यहाँ हेर त लेफ्टबाट यक्स बार कति भनेर रफ गर्छु मैले यहाँ यक्स बार बराबर यक्स वान भनेर यताबाट माने यक्स वान है त यसको लागि हेर त यो भनेको ए वान यक्स वान ए टू यक्स टू पढे हो कि तिमीहरूले तर यहाँ के नझुक्किनु थाहा छ यो फर्मुलामा लेख्ने 6 A1 X 1 6 A2 X 2 होइन नि यो यो त यो र योको लागि लेखिएको सिजी निकाल्नको लागि आइडियलाइज गरेको मात्रै एरिया हो नि त्यसो यसको एरिया कति हुन्छ ल भनिदेऊ पहिलो ट्राइङ्गलको हाफ बेस इन्टु हाइट इन्टु यसको सिजी यहाँबाट कति डिस्टेन्स पर पर्छ भेरी गुड फेरि हाफ बेस इन्टु हाइट इन्टु यसको सिजी कति पर पर्छ यहाँबाट 4 मिटर पहिला प्लस यो होल डिभाइडेड यसको एरिया कति हुन्छ यसको एरिया त मैले सजिलो गरी टोटल ट्राइङ्गलको एरिया लेख्न सक्छु नि 0.5 × 6 × 200 हो कि भन त हजुर हो 600 एरिया त्यसो भए यो यक्स बार भनेको कति आयो त ल भन त 0.5 × 4 × 200 × 8/3 + 200 × 4 + 2/3 ÷ 600 1.733 आयो सबैको आयो आएन सर मेरो त 3.33 आएको थियो एक्चुली 3.33 त्यसो मैले निकालेको मिस्टेक होला किनभने यो आफै 4 यता छ उताबाट 2 छ भने चाहिँ मैले निकालेको मिस्टेक हो पक्कै पनि 200 × 2 × 4/3 + 200 ×
4 plus 2 by 3 whole divided by 600. 3.33 rasa. Yeti ho? Haja sir. La, maile nikalega mistake rasa. Haida? La, aba malai bhana. Yesma timile eta bata cc kati hune bhata. Aba bhana ta dc person lai malai x2 chahiyeko. X2 barabar kati bhayo? Aba yo x1 bhanne metai diye huncha. Two point six seven. Visualize why, bro. Concept visualize why. Yeah, to. Aba here da. Yani likha da. M1 bhane ko MA. Aba tes pachadi AB portion ko lagi ta EI ko value ra L ko value here da. 5 by EI plus MB. MB ma 2 le multiply gar dinu paryo. 5 by 3 EI. Arko ko length ra usko here da. 4 2 6. पहिले काय झुकेर चार मात्र राखेन भेट्छु मैले स्पान भन्ने त b र c बीच को हेर्नु पर्यो हो कि न हो सर त्यसो भए 6 डिवाइडेड बाइ 2 ei गुड प्लस mc यानीहरुको m3 भनेको mc into 6 डिवाइडेड बाइ 2 ei बराबर माइनस 6 a1 104.17 x1 2.67 ei1 3 ei into l1 minus 6 into A2, 600 into X2, divided by EI2 into L, well, EI, 2 EI into L. That implies A, B, C ko pamma aunsa. Kati kati M A, kati kati M B, 1.667 M A plus 5 by 3 plus 6 by 2 into 2, 9.33 MB plus MC ko lagi 3 MC must be equals to minus 6 into 104.17 into 2.67 minus 50 minus 6 into 600 into 2.67 minus 12 minus 912 aaya hajur sir aaya 254 yo equation second bhayo hai ta बच्चों, equation second by, अब third equation ये था पढ़ी को मेरा माना था, third equation क्या होना होगा, BC का CD बाटा, third में from span BC and CD, BC का CD वाला के हिसाब रखा था, यानी मेरे को आई वक्त निकाले का सब तुम्हें ले तो दूसरे सा B C C D C D को लागी से C D बनेगा U D L सा डायरेक्ट वेक्टर हो जाएगा U D L लाइन W L स्क्वायर बाय ये को दिया है ऑर्डिनेट इसको एरिया छह से लेफ्ट बड़ा C D को दिया है को दिया होगी 2.33 गुड 3.33 बराबर है एक्स वन यता पनि भने x2 भनेको हाम्रो लागि चाहिँ यो सिमेट्रिक छ 6 को आधे 3 मिटर ल w² / 8 द्वारा 15 * 6 * 8 कति आयो 67.5 त्यसैको 2/3 बारे पनि भयो हामी अघि मैले w³ / 12 सिकाएको छु नि है 12 वाला सजिलो होला udl लाई नि काम गर्यो udl लाई नि काम गर्यो नि हैन हजुर सर ल wl³ / 12 divided by 12 कति आए त सबैले 270 आए हो सर ल यो a2 यो a1 भयो यसको लागि अब यहाँबाट फर्मुला ला यहाँ भएको m1 हुने हो यहाँ भएको m2 हुने हो c मा अनि d मा भएको चाहिँ हाम्रो लागि m3 हुने हो m1 भनेको mb into bc cd अब हेर त यसको लागि कति छ EI को value 2 EI. EI 6 divided by 2 EI plus 2 MC
6 divided by 2EI plus 6 divided by EI plus MD. MD को value तो non छ नि directly लेख्दै हुन्छ. MD को value कति हो नाम minus 200 minus 200 which into 6 divided by EI must be equals to minus 6 A1 X1 divided by 6A1 EI1 EI1 one equal 2EI into 6 minus 6 into A2 270 into CZ3 divided by EI into 6 in the what's up 3MB plus 18 MC बराबर minus 6 into 600 into 3.33 बाइन 12 minus 6 into 270 into 3 minus 6 into 600 into 3.33 divided by 12 minus 6 into 270 into 3 divided by 6 plus 200 into 6 minus 609 आया हाँ सर Very good. That implies M A बराबर M B बराबर M C बराबर कोटि कोटि आए लो वन तीन टाइप क्वेश्चन सॉल्व करें वन जो मारा मोड इक्वेशन 5 नंबर 2 में जाओ पहले इक्वेशन में जाओ 3.33 दूसरे इक्वेशन 1.667 जीरो माइनस 97.086 1.667 बाटो भेरिफाई गर है त पहिले काम नै यहाँ नआए अनि क्याल्कुलेट गरे हुन्छ मिस्टेक हुन सक्छ टाइप गर्दा माइनस 17.948 यति आको हो सबैको हो सर अब यता पढेको कुन मेटाउँ यो यो मेटाउँ हुन्छ अब रिएक्शन निकाल्न त आउँछ नि आउँदैन अघि सिकाएको छु नि मैले रिएक्शन चाहियो भने निक्लिन्छ कि निक्लिन्न निक्लिन्छ सर त्यसो भए अब के गर्नु पर्यो भने डाइरेक्ट जाँचमा बिएमडी बनाउन सोधे हुन्छ सियर फोर्स एकदम रेयरले सोध्छ अब यसलाई मेटाइदिए पुग्छ नि हामीले होइन अब मैले यसको डाइरेक्ट बिएमडी बनाउन तिमीहरूलाई सिकाउनु पर्छ हेर त त्यो बिएमडी बनाउनको लागि हामीसँग दुई थरी मोमेन्ट भयो एउटा मोमेन्ट चाहिँ हामीले हिन्ज इन्सर्ट गरिसके पछाडि हिन्ज इन्सर्ट गरे पछाडि कति मोमेन्ट राख्यो भने हिन्ज इन्सर्ट गर्न पाइन्छ भन्ने हो भनेको पोइन्ट मोमेन्ट हो कि होइन अर्को थप के गर्नु पर्यो त भन्दा अहिले यहाँ बनाएको यस्ता बिएमडी जुन बनाएको थियौँ डायग्राम यी डायग्रामको मोमेन्ट थप्नु पऱ्यो कि परेन दुइटाको सुपर पोजिसन लाउनु पऱ्यो कि परेन बुझेन यो टोटल फिगरमा न हिन्ज सपोर्ट छ बिचमा इन्टरनल हिन्ज छ त छैन त्यसो भए मैले हिन्ज मानेर गर्दाखेरि यति यति मोमेन्ट देखा पऱ्यो कि परेन परे प्लस यो हिन्ज देखा पर्नुको मतलब यो नि यहाँ हिन्ज राख्ने हो भने यति मोमेन्ट लगाएर हिन्ज राख भने त हो नि हो सर हिन्ज राखेपछि सिम्पली सपोर्टेड बन्छ भनेपछि हिन्ज राख्दाखेरिका सपोर्टका मोमेन्टहरू यति यति हुन् ती मोमेन्ट प्लस हिन्ज इन्सर्ट गरेपछिको अघिको सिम्पली सपोर्टेडका लोडका कारणले आउने बेन्डिङ मुभमेन्ट त छँदैछन् दुइटा जोड्ने होइन र बुझ्यौ अझै फेरि सुन त मेरो कुरा तिमीले यसको प्राइमरी स्ट्रक्चर जुन बनाउँछौ त्यो प्राइमरी स्ट्रक्चरमा यहाँ हिन्ज इन्सर्ट गर्यो त्यो हिन्ज त वास्तवमा छैन त्यसो मैले हिन्ज जस्तो हो भनेर मान्दाखेरि त हिन्ज होइन त्यति त्यति मोमेन्ट भएको हुन्छ कहीँ हिन्ज हुन्छ त यति मोमेन्ट भएको ठाउँ भन्ने कुरो आयो कि
बुझ्छौ यतिसम्म हो सर त्यसो भए हिन्ज मानेर गर्दाखेरि यति यति मोमेन्ट आउँछ त्यो हिन्ज होइन भन्ने हो भने मैले हिन्ज माने त गल्ती भयो भने यो मोमेन्ट प्लस अघि नै हिन्ज मान्दाको मोमेन्ट जोड्दियो भने कुरो सच्य कि सच्य त्यो यो मोमेन्ट भने त्यो हिन्ज मान्दाखेरि आएको मोमेन्ट होइन सर हो हिन्ज बनाउनलाई यति यति मोमेन्ट लाउनु पर्यो नि अनि मात्रै हिन्ज इन्सर्ट गर्न पाइयो हो सर किनभने हिन्जले त जिरो मोमेन्ट लिन्छ जिरो मोमेन्ट होइन रहेछ है जिरो भएको ठाउँमा यतिले रिप्लेस गर भने त्यसो भए जिरो हुँदाखेरिको मोमेन्ट प्लस सच्चिँदाखेरिको यो मोमेन्ट जोड्दाखेरि त यो फिगर बन्नु पर्यो परेन यहाँ हेर एकचोटि ड्र गरौँ अनि अलिक बढी कन्सेप्ट क्लियर हुन्छ मैले यहाँनिर हिँड्छ यहाँनिर हिँड्छ यहाँनिर हिँड्छ भनेर सपोज गरेँ भने मैले सबभन्दा पहिला त्यो हिन्ज मानेको कारणले यहाँ हिन्ज हुनलाई त वास्तवमा यहाँ मोमेन्ट जिरो हुनुपर्ने तर यहाँ हिन्ज बनाउँदा जिरो होइन कि यति मोमेन्ट रहेछ भन्यो भने मैले प्लस अठार प्लसलाई तल प्लट गरेँ है 18.555 मोमेन्ट देखा पऱ्यो त्यसो भए हिन्ज प्लस 18.55 जोड्यो भने अब हिन्ज हट्यो कि हटेन भन त हट्यो 18.55 आउनु भने हिन्ज हो र होइन नि हिन्ज भए त जिरो हुनु पर्थ्यो नि पर्दैन थियो पर्थ्यो अब हेर यहाँ पनि हिन्ज छ है भनेर मैले माने हिन्ज छ भनेर मान्दाखेरि त यहाँ बेन्डिङ मोमेन्ट हुँदैन जिरो प्लस यहाँ देखेको -95 मैले यहाँनिर -95 यसरी देखाएँ भने 95.306 देखायो भने यहाँ हिन्ज हुन्छ त 95 हिन्ज हुन्छ त हुँदैन भने हिन्ज हट्नु पर्यो नि फेरि सीमा जाऊ बेन्डिङ मोमेन्ट्स -17 छ -17.9 जना यहाँनिर राखेँ अब डीमा जाऊ डीको बेन्डिङ मोमेन्ट त हामीलाई थाहा छ माइनस कति हो अघि नै निकालिसकेको छ -200 अब मैले प्लस प्लस जति तल माइनस माइनस जति माथि प्लट गरेँ भने यो डायग्राम यसरी सक्यो तर यहाँ ध्यान देऊ त मैले अहिले प्लट गरेको डाटा 17.948 जुन छ यो डाटाहरू प्लट गरिराख्दाखेरि त मैले यहाँ हिन्ज इन्सर्ट हिन्ज इन्सर्ट हिन्ज इन्सर्ट गरेँ भनेर सपोज गरेको यो पोइन्ट पोइन्टमा हिन्ज इन्सर्ट गर्ने हो नि यति यति मोमेन्ट देखिन्छ तर त्यो हिन्ज होइन भनेर मैले यो मोमेन्ट प्लट गरेँ भने हिन्ज मान्दाखेरि चाहिँ यति लोडको इफेक्ट खोइ त यति लोडको इफेक्ट खोइ त यति लोडको इफेक्ट खोइ त छ त हिन्ज मान्दाखेरि हामीले बनाएका थियौँ कि तिनौँ बिएमडी यस्तो बिएमडी सेप खोइ कर्भ खोइ त जोड्नु परेन कर्भ यस्तो बन्छ र युडिएल युबिएल पोइन्ट लोड हुँदा स्ट्रेट लाइन बन्छ र बिएमडी सेप कहिले भन्दैन त्यसो भए के छुट्यो त हिन्जमा लागेको एडिसनल मोमेन्ट प्लस हिन्ज हुँदाखेरिको सिम्पली सपोर्टेड हुँदाखेरिको माथिको एक्सटर्नल लोडको मोमेन्ट दुइटा जोड्नु पऱ्यो नि बुझ्छौ सुपर पोजिसन लगाएको अब पोइन्ट मोमेन्ट मैले प्लस जति कता प्लट गरेँ ल भन त अब सुपर पोजिसन लाउने भने के हेर त यहाँ मलाई कसैले 500 रुपियाँ दियो यो खल्तीमा हालेँ मलाई कसैले 200 रुपियाँ मागेँ मैले यो खल्तीबाट दिएँ अब नेट हिसाब कति छ भने मैले एउटा पकेटमा मात्र हात हालेर हिसाब हेर्न सक्छु कि सक्दिनँ होला बुझ्छौ मेरो कुरा एउटा साथीले 500 रुपियाँ दियो मैले खल्तीमा राखेँ पोजिटिभ हो क्या त्यो पोजिटिभ बेन्डिङ मोमेन्ट 500 रुपियाँ सम्झ कसैले मलाई बेन्डिङ मोमेन्ट सापट्टि मागेँ मैले 200 रुपियाँ यो खल्तीबाट दिएँ मैले अब एउटा खल्ती मात्रै चेक गर्दा नेट कति पैसा छ भनेर भन्न सक्छु कि दुइटै खल्ती हेर्नुपर्छ बाँकी रहेको पैसाको लागि आवाज देऊ मलाई दुइटै हेर्नुपर्छ यसलाई दुइटै हेर्नुपर्छ तर मैले दुइटा खल्तीकै युजै गरिनँ एउटा साथीले पैसा दियो यो खल्ती यहाँ राखेँ पोजिटिभ यहीँ प्लट गरेँ यही खल्तीमा हालेँ कसैले मलाई पैसा माग्छ भने फेरि उतापट्टि फर्केर म यो पैसा यसरी दिन्छु भने एउटै पकेट युज भयो कि भएन अब एउटै पकेट हेरे पुग्छ नि पुग्छ त्यसो भए अघि मैले माइनस माथि प्लट गरेँ भने अब को अघि दिने साथीको कुरा थियो भने अब लिने साथीको कुरा गरौँ न अब लिने र दिने एउटै पकेटबाट दिनुपर्छ भने अघि लिने लिनेलाई मैले माथि प्लट गरेँ भने अब दिने दिनेलाई माथि प्लट गर्नु पर्ला नि त पर्दैन अघि माइनस माइनस माथि प्लट गरेँ भने अबको मोमेन्ट मैले प्लसलाई माथि प्लट गरौँ कि प्लसलाई तल प्लट गरौँ त
बुझ्छौ सुपरपोजिसन थ्योरम अझै हामीलाई धेरै कन्सेप्चुलाइज भइसकेका छैन. हामीले धेरै पटक सुपरपोजिसन थ्योरमको कुरा गऱ्यौँ, सबै थ्योरम अप्लाई गऱ्यौँ, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीदेखि लिएर ट्राइङ्गल ल अफ फोर्सदेखि लिएर प्यारलेलोग्राम ल अफ फोर्सदेखि अप्लाइड मेकानिक्सदेखिबाट धेरैवटा कन्सेप्ट युज गऱ्यौँ, तर सुपरपोजिसन थ्योरम हामीले अप्लाई गर्न सकेनौँ. अहिले मैले भनेको कुरा तिमीहरूले भिजुअलाइज नगर्नु भनेको तिमीहरूको विकनेस कहाँनिर छ मैले अघिल्लो सेमेस्टरको थाहा पाइसकेँ. तिमीहरूले पक्कै पनि आजको आइएलले पढ्दाखेरि रेडियल थ्रस्ट र नर्मल सियरको हिसाब मिलाउँदै मिलाएनौ आइएलले युज गरेर, त्यहाँ तिमीहरूको कन्सेप्ट बसेको छैन. मैले पोइन्ट मुभमेन्ट एक सरोको हिसाब राखेँ, पोजिटिभ तल नेगेटिभ माथि प्लट गरेँ. अब सपोज गर अघि सिम्पली सपोर्टेड बनाउँदाखेरि यसले दिने मुभमेन्ट हगिङ हो कि स्याकिङ हो सिम्पली सपोर्टेड हुँदा? भन त अघि नै ड्र गरेका एरियाहरू जति सबै बेन्डिङ मोमेन्टका जति पनि एरिया थियो त्यो एरियाहरू हगिङ एरिया हो कि स्याकिङ एरिया हो? सोच त. खै यहाँ हेर त के गर्यो पनि थाहा पाउनु पर्छ है. यसरी बसिसके पछाडि यसको बेन्डिङ मोमेन्ट भनेको यसले यसरी घुमाउँछ यसले यसरी घुमाउँछ भनेर मैले भनेको थिएँ. भनेपछि यहाँ डब्लुएल बाई सिक्स र यहाँ माथिबाट आएको W by L into X into half into X into X by 3. यो दुईटाको इफेक्ट जोडेर मैले यहाँ ड्र गरेको बेन्डिङ मोमेन्ट स्याकिङ मोमेन्ट होइन र. यो सपोर्ट रिएक्सनले जित्छ, यो सपोर्ट रिएक्सनले जित्छ, अनि यो यसरी बाङ्गो हुन्छ. मतलब माथिबाट यसरी सिम्पली सपोर्टेडमा लोड आयो भने यो कर्भ तल लत्रिने होइन र, इलास्टिक कर्भ हो सर. त्यसै गरी आएर पोइन्ट लोड यहाँनिर लाग्यो भने यहाँनिर सिम्पली सपोर्टेड छ भने यो कर्भ यस्तो बन्ने होइन र. युडिएल छ भने यो युडिएल यसरी लागेको छ, दुईतिर सपोर्ट छ भने यो केबल यसरी दोब्रिने होइन र. हो सर. सो सबै स्यागिङ स्यागिङ रहेछ. स्यागिङ भने जति सबै हामीले के मान्छौँ, लेफ्टबाट गएको क्लक वाइजले स्यागिङ गर्छ, राइटबाट आएको एन्टी क्लक वाइजले स्यागिङ गर्छ भने स्यागिङ त पोजिटिभ हो नि त. मानेको मैले थ्री मोमेन्ट इक्वेसनमा भनेको थिएँ यहाँनिर कुनै एउटा सपोर्टमा हिन्ज इन्सर्ट गर्नु पऱ्यो नि यस्तो गर्नु भनेर. राइट पट्टिको एन्टी क्लक वाइज लेफ्ट पट्टिको लागि क्लक वाइज हो कि नि यो स्यागिङ मैले पहिला सबै नोटेसन अहिले मैले स्यागिङ मानेर एक ठाउँमा पोजिटिभ अरू सबै नेगेटिभ आयो भने नेगेटिभ भने हगिङ मोमेन्ट हो कि होइन? त्यसो भए मैले माथि प्लट गरेको हगिङ मोमेन्ट रहेछ कि स्यागिङ मोमेन्ट रहेछ त अघि? हगिङ मोमेन्ट. अब मैले स्यागिङ मोमेन्ट माथि प्लट गरेँ भने के हुन्छ इफेक्ट हेरौँ है त. मैले किन रिभर्स गर्नु पर्यो भन्ने कुरो अहिले भन्न बुझाउन सकिनँ, तिमीहरूलाई अलि भिजुअलाइज भएन. मैले तिन चारचोटि तिन चार तरिकाले भने तर तिमीहरूले बुझेनौ. अब म बुझाउँछु. यदि मैले यसको सिम्पली सपोर्टेड बिमको बेन्डिङ मोमेन्ट सुपर इम्पोज गर्नु छ भने यसको बेन्डिङ मोमेन्ट कस्तो हो? स्यागिङ. स्यागिङ बेन्डिङ मोमेन्टलाई मैले अपवार्ड देखाउनु पर्यो पोजिटिभतिर. स्यागिङ पोजिटिभ हो, अघि हगिङ माथि थियो भने अब स्यागिङ माथि प्लट गऱ्यो भने के हुँदो रहेछ हेरौँ है त. यति हो. यो ब्ल्याक कलरको मार्कर र ब्लु कलरको मार्करको बिचको एरिया क्यान्सिल भयो कि भएन भन त मलाई? प्लस प्लट गरेपछि अघिनको प्लस यहाँनिर थियो भने यो दुईटा प्लस जोडेर नेट प्लस थाहा हो कि भएन मलाई? किन उल्टो गरे रहेछ बुझ्छौ? बुझ्यो सर. यो रेडियल थ्रस्टहरू त्यसमा पनि थियो यो. गुड. मैले त्यही भएर त्यहाँको कनेक्सन गर्दै थिएँ तिमीहरूलाई जुन बेलामा तिमीहरूलाई आर कस थीटा त्यसै गरी आएर चाहिँ यङ निकाल्ने बेलामा यच कस थिटा भी साइन थिटाको कुराहरू थियो, त्यहाँ कन्फ्युजन थियो. त्यही भएर सुपर पोजिसन यहाँ बुझ्छन्. अब यति पार्ट ब्लु र ब्ल्याक कलरको बिचको त क्यान्सिल भयो कि भएन प्लस र माइनस? मलाई कसैले 20 रुपियाँ दिएको थियो, 10 रुपियाँ माग्यो भने एउटै खल्ती युज गरेँ, 10 रुपियाँ आएको प्लस पनि यहीँ प्लट गरेँ खल्तीभित्र. 20 रुपियाँ कसैले मागेर लिएर जान्छ भने त्यो पनि यही खल्तीबाटै निकालेर दिएँ नि त. प्लस माइनस अब क्यान्सिलहरू मेरो खल्ती कति बाँकी रह्यो थाहा हो नि. त्यसो भए यहाँनिर एउटा सेभेन पोइन्ट देखाउनु पर्छ. यति डिस्टेन्स र यहाँको बेन्डिङ मोमेन्ट कहाँनिर म्याक्सिमम हुने हो? यो बेन्डिङ मोमेन्ट लेन्थ भन्दै 0.577L 5 मल्टिप्लाई गरेर भन कति हो यो?
2.885 यहाँको बेन्डिङ मोमेन्ट भन्यो मलाई 20 × 5² / 9√3 कति आयो WL²/9√3 32.075 कति आयो 32.075 मैले यो यहाँ राख्नुको मिनिङ बुझ्यौ मैले यो नराखेको भए मेरो डायग्रामले यो 95 भन्दा नि यो भ्यालु ठुलो हो भन्ने जनाउँथ्यो क्या अब मैले अर्डिनेट राखेको छु ठुलो बनाएँ सानो बनाएँ के मिनिङ छ र अर्डिनेट राख्नु क्या मलाई फिगर ठुलो बनाउनको लागि यसरी बनाएको यो अर्डिनेट अझै माथि जाने हो 32 अलि तल आउने हो नि त वास्तवमा त हामीले ग्राफिकल्ली प्लट त गरेका छैनौँ अब फेरि हेर यो दुईटाको बिचमा सिम्पली सपोर्टेड भएको बेलामा यहाँनिरको बेन्डिङ मोमेन्ट कति निकालेको थियौ तिमीहरूले ल भन त 50 × 4 200 निकालेका थियौ अब 200 मैले प्लट गर्नु पऱ्यो नि यहाँनिर प्लट गर्नु पर्ला नि त्यो स्यागिङ मोमेन्ट यहाँनिर लगेर मैले प्लट गरेँ त्यसो भए यो प्लस हुने भयो त्यसो भए प्लस र माइनस यति बिचको एरिया क्यान्सिल भयो त्यसो भए मेरो प्लसपट्टि रिमेनिङ यति मात्रै बच्यो अब माइनसपट्टिको यो पार्ट बाँकी रह्यो यहाँ त केहीले क्यान्सिल गरेको छैन यति भित्रको पो क्यान्सिल भयो यति माइनस बाँकी छ भने यो माइनस यहाँ मेटाएर मैले यसरी ह्याच गर्न पाउँछु पाइन्छ सर अब फेरि हेर यहाँनिरको पार्टमा WL²/8 गर्नु पर्यो WL²/8 गर्दा कति आएको थियो अघि अर्डिनेट भन त भन 67.5 यो 200 भन्दा तल राखिदियो त्यसलाई 67.5 यो प्लस अब मैले यहाँनिर प्लस राख्यो भने यो प्लस र यो माइनस बिचको यति पार्ट क्यान्सिल भएको भएन ल भन त मलाई भयो सर त्यसो भए यहाँ माइनस बाँकी रह्यो त्यसो भए यहाँको -17 भन्नेलाई मैले मेटाइदिएर माइनस यहाँ देखाउन पाएँ त्यसो भए यो प्लस प्लस जतिलाई मैले यहाँनिर यसरी देखाउन पाएँ अब यो पुरै -200 भने माइनस मेटाइदिने यहाँ माइनस लेख्ने र यसलाई के गर्ने यसरी ह्याच गर्ने हेर त के सजिलो रहेछ भने अहिलेको प्लसमा अहिलेको प्लस थप्यो अघिको माइनसमा अहिलेको प्लस जोडियो जोडिएर नेट इफेक्ट कति भयो त भन्दा बिचको पार्ट क्यान्सिल क्यान्सिल भएर पिएफ जस्तो भन्ने एब्सोल्युट फिगर आयो नि त्यही भएर एकचोटि पोइन्ट मोमेन्ट जति प्लसलाई तल प्लट गर्यो भने अहिले फेरि प्लसलाई माथि प्लट गर्नु सुपर इम्पोज गर्दा अब त्यहाँनिर जुन रेडियल सियर र नर्मल थ्रस्टमा नबुझेको कुरा थियो यहाँबाट क्लियर हुन्छ बुझ्छौ बुझेको थियो सर यो त बुझेको थियो उतै ल बिएमडी बनाउन सकिन्छ है यसरी जाँचमा सकिन्छ सर तर यो एउटा कुरा चाहिँ एक्चुली फेरि भन्दिनँ यो एमएएमबी एमसी निकाल्दाखेरि नै हामीले त्यो लोडहरू त युज गरिसक्यौँ नि त होइन अनि फेरि यही लोडको इफेक्ट फेरि त्यहाँनिर हाल्नुपर्छ भन्ने कुरा हो तिमी अब कहाँ छुट्यौ भन्ने कुरा आयो यहाँ हेर त म फेरि एक्चुली फर्मुला डिराइभ गरेको कुरा सोध्छु है त सम्झाउँछु त्यहाँनिरबाट ठ्याक्क तिमीले क्लिक गर्छौ त्यो पोइन्टलाई मैले यसरी बसेको सपोर्टहरूमा अहिले सिम्पल बनाऊ है यति मात्रै बनाऊ यति बनाए बुझ्छौ होला यहाँनिर युडिएल यसरी दिएँ सपोज गर अहिले पोइन्ट मोमेन्टमा किन त्यो मोमेन्ट जोड्ने एक्सटर्नल लोडको भन्ने कुरा आयो नि हजुर यहाँ इन्टर्नल इन्सर्ट गर्नु पऱ्यो नि यहाँ परेन तर यहाँ इन्सर्ट गर्नु पऱ्यो यहाँ इन्टर्नल हिन्ज गर्दा इन्सर्ट गर्दाखेरि मैले यहाँ इन्टर्नल हिन्ज इन्सर्ट गरिराख्दाखेरि यो सिम्पली सपोर्टेड हुन्छ बेन्डिङ मोमेन्ट जिरो हुन्छ अब मैले तिमीले के भन्यो भने यो लोड त काउन्ट गरे हो नि पहिले फेरि किन काउन्ट गरे भन्ने क्वेसन आयो नि मनमा हजुर यो इन्टर्नल हिन्ज इन्सर्ट गर्दा मैले यहाँ कति मोमेन्ट लगाऊ र इन्टर्नल हिन्ज इन्सर्ट गरौँ भनेर भनेको छु र यो यम वान बराबर हुन्छ इक्वल एन्ड अपोजिट कति लगाउने भनेर क्वेसन यहाँनिर लोडलाई आधार मानेर यमन र एमवानको भ्यालु निकालेको छु र छैन इन्टर्नल हिन्ज इन्सर्ट गर्दा मैले जस्ट के गरिदिएँ भने इन्टर्नल हिन्ज इन्सर्ट भयो है भनेर मात्रै एनाउन्स गरिदिएँ नि कति लोड थियो त्यो लोडलाई कति मैले इन्टर्नल हिन्ज इन्सर्ट गर्न एडिसनल इक्वल एन्ड अपोजिटमा मोमेन्ट लाउनुपर्छ कुरा त एनाउन्स गरिनँ नि गरिन
त्यसो भए मैले जस्ट इन्टर्नल हिन्ज इन्सर्ट गर्दै सक्यो यो कुरो. तर इन्टर्नल हिन्ज इन्सर्ट हुनलाई त यो र यो डिरेक्सनमा दुइटा इक्वल एन्ड अपोजिट फोर्स दुइटै जोड्यो भने बेन्डिङ मोमेन्ट जिरो भएको जस्तो टोटल मोमेन्ट कति हुँदो रहेछ यहाँनिर भन त. बेन्डिङ मोमेन्ट भने त आइदर लेफ्ट मात्रै अथवा राइट मात्रै हो नि, हो कि होइन? हो सर. तर नेट मोमेन्ट कति भन्यो भने त यो पुरै जोड्नु पर्यो, यो र यो दुइटै जोड्दा यहाँ जिरो हुन्छ कि हुँदैन भन त. हुन्छ सर. अब यो मोमेन्ट कति हो भन्ने कुरा यो लोडमा डिपेन्ड थिएन कि. मैले इन्टर्नल हिन्ज इन्सर्ट गर्ने बेलामा वास्ता गरिनँ, तर मैले पछि यसलाई इन्टर्नल हिन्ज बनाउनलाई कति मोमेन्ट चाहिन्छ चाहिँ भनिनँ, तर यो सिम्पली सपोर्टेड भएपछि यसको बेन्डिङ मोमेन्ट कस्तो बन्छ चाहिँ भने. बुझ्छ मेरो ल्याङ्ग्वेज? हजुर सर. हिन्ज बनाउनलाई कति मोमेन्ट चाहिन्छ चाहिँ भनिनँ, हिन्ज बने पछाडि आउने मोमेन्ट कति हो चाहिँ भने. त्यसो भए हिन्ज बनाइसके पछाडि आउने मोमेन्टको इफेक्ट र हिन्ज बनाउन इन्टर्नल हिन्ज बनाउन प्रयोग गरिएको मोमेन्ट जोड्नु पर्छ कि पर्दैन नेट सिस्टममा? हो सर. हो. बुझ्छौ अब? क्लियर छ सबैजनालाई? छ सर. फेरि एकचोटि म रिपिट गर्छु, यहाँ सुन सबैजनाले, एकदम थोरोली भन्छु. मैले इन्टर्नल हिन्ज इन्सर्ट गरेँ, बेन्डिङ मोमेन्ट जिरो भयो है मात्र भने. बेन्डिङ मोमेन्ट जिरो बनाउनलाई कति मोमेन्ट लगाएँ भन्ने कुरोको हिसाबै राखेँ. तर बेन्डिङ मोमेन्ट जिरो भइसके पछाडिको ए वान र एक्स वानको कुरा चाहिँ जोडेँ. ए वान र एक्स वानको कुरा जोडेर आउँदाखेरि त बेन्डिङ मोमेन्ट यति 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 देख्थ्यो नि, बुझ्छौ नि? त्यो बेन्डिङ मोमेन्ट राख्ने हो यो सहित यहाँ आएको युडिएलको इफेक्टसँग जोड्ने हो भने पो इन्टर्नल हिन्ज इन्सर्ट गरेको जुन कन्सेप्ट थियो त्यो हटेर जान्छ. बुझ्छौ? फेरि मैले रिभर्स प्रोसेसबाट भन्दैछु, फेरि बुझ. इन्टर्नल हिन्ज इन्सर्ट गरेँ, गर्दाखेरि कति मोमेन्ट लाएँ भन्ने हिसाब राखेको थिइनँ, राखिसके पछाडि कति बेन्डिङ मोमेन्ट क्रिएट गर्यो भन्ने कुरा चाहिँ आयो, तर राख्दा कति प्रयोग भएको भन्ने कुरो नआएको भएर फर्मुलाले दियो. राख्दा यति यति हुनुभएको थियो, त्यसो भए राख्दा यति, राखिसके पछाडि आएको यति दुइटै जोडेर नेट इफेक्ट हेऱ्यो भने सिस्टम फेरि जस्ताको तस्तै भयो कि भएन? भयो सर. यसरी भिजुअलाइज गर्नु दुइटै तरिकाले बुझ्न सक्छु. मैले दुई तरिकाले भने, नेट सिस्टमको कुरा पनि गरेँ र यहाँ छुटेको कुरालाई पनि जोडेँ. यहाँ कति राख्यो भने चाहिँ नि सिस्टम फेरि इन्टर्नल हिन्ज नभए जस्तो हुन्छ त भन्दा यही मोमेन्ट हेरेर दुइटै तरिकाबाट भिजुअलाइज गर्न सकिन्छ है त. ल अब आजलाई यति गर. थ्री मोमेन्ट्स थ्योरममा अरू केही छ भने सोध, नत्र भने मैले यहाँ ब्याकअप गरेँ यसलाई. अब हामीले बिम र फ्रेमको कुरा पोस्ट मेथडबाट गर्दैनौँ, अब हामी एकैचोटि यसमा ट्रस र आर्चको एनालाइसिसको कुरा गर्छौँ है त. हुन्छ सर. ल अब तिमीहरूले जति सक्दो क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गर्न थाल्ने. थ्याङ्क यू एभ्री वान. थ्याङ्क यू सर. थ्याङ्क यू सर.